हाई गाइज, वान्स अगेन वेलकम ब्याक टु माई युट्युब च्यानल. र फेरि पनि हजुरकोमा आज उपस्थित भएको छु एउटा छोटो भ्लग लिएर. र स्क्रिनमा देखिरहनु भएको छ म अनि मेरो आगो. आफ्टर 3 इयर्स चाहिँ भेटघाट भएको छ. र आफ्टर 3 इयर्स भेटघाट हुँदाखेरि आगो अनि म चाहिँ एउटा मिठा मिठा कुराहरू गर्दै हाँस्दै आमाको भाइको घरतर्फ लागिरहेको छौँ. किनभने आसँग अनि आईको घरमा चाहिँ 2 दिनको पूजा राखिएको छ. र त्यो पूजामा भएका ती सबै सबै दृश्यहरूलाई, गाउँठाउँबाट आएका अनि आफ्नो परिवारका सदस्यहरूलाई सबै सबैलाई एउटा क्यामरामा कैद गरेर एउटा अविस्मरणीय भेटघाट एउटा सम्झना स्वरूप बनाउनुको निम्ति चाहिँ म जाँदैछु र भ्लग बनाउनेछु अनि त्यसपछि युट्युबमा अपलोड गर्नेछु. र सधैँ जस्तै हजुरले जसरी मलाई माया गरिरहनु भएको छ, सपोर्ट गरिरहनु भएको छ, र आगामी दिनमा पनि यसरी नै मलाई माया अनि सपोर्ट गर्नुहुन्छ भन्ने मलाई आशा लागेको छ. र मेरो मुख्य भ्लग बनाउनुको उद्देश्य भने हाम्रो जिन्दगी आज छ या भोलि छैन, कसले जानेको छ, कसले देखेको छ र है. र त्यही कारण चाहिँ म भ्लग बनाउने गर्छु एउटा अविस्मरणीय भेटघाट सम्झना स्वरूप बनाउनुको निम्ति. र भोलि दिनमा जो कोहीले पनि यो भिडियोलाई हेरेर र ती साथीभाइको, ती आफ्नो परिवारको र गाउँठाउँमा भएका ती आफन्तजनको भिडियोलाई हेरेर उनीहरूलाई सम्झिने गर्छन्. आउनुहोस् ढिला नगरीकन आज मेरो छोटो भ्लग सुरु गरौँ. नमो तत्स भगवतो अरहतो शरणं गच्छामि धम्मं शरणं गच्छामि संघं शरणं गच्छामि. बुद्धं शरणं गच्छामि धम्मं शरणं गच्छामि संघं शरणं गच्छामि. आज फर्स्ट टाइम देखेँ नि त. यहाँ चाहिँ हाम्रो आङ्गी हुनुहुन्छ है. सबै साथीहरूले चाहिँ भन्दै थियो कि तपाईँको आङ्गी आसाङहरूलाई पनि खै कहिले कहिले त ल्याउनु न भन्दै थियो नि त. यहाँ चाहिँ हाम्रो आङ्गी हो. आङ्गी हो यहाँ चाहिँ के बनाउनु भएको यो चाहिँ? पनिर फ्राई गर्दैछु. ए, पनिर फ्राई गर्नुभएको लामालाई देखाएँ डक्टर. देखाएँ नि डक्टर देखायो. अनि के छ आज विशेष के हो? यही हो पनिर हो. अन्त मन्चुरियन के मन्चुरियन यजे कोपी मन्चुरियन साथी. ए, एउटा परेला पनि
मलाई दिनुभएको बिस्किट खाँदिन बस्नुहोस् बस्नुहोस् तपाईँ पनि भाइले पनि खाइहालेको भए हुन्थ्यो नि हौ बुढो हुँदा हाम्रो भाइ ब्रुनोले त अघि खाइसके छ नि ब्रुनोले त अघि आसँग बस्नुहोस् है तपाईँ पनि ल यहाँ चाहिँ के बनिँदैछ हौ आमामा यस्तो फेरि मोमो डिपार्टमेन्ट बनाउँदैछौँ ठिक छ ठिक छ Oh, no.
तल देख्दैन त उत्तर पनि भनेस् ल है कहाँ गयो आमाको भाइ र मुख्य आज र हिजो जो पूजा भएको थियो उहाँकै घर हुनुहुन्छ र आउनुहोस् उहाँसँग पनि केही कुराकानी गर्ने नै छु. आसङ के गर्नु हुँदैछ तपाईँले? म यो आजको यो अन्तिम पूजाको हजुर यो हाम्रो हिजो घ्याप्सी पूजा भयो हजुर आज चाहिँ याङ पूजा छ त्यसको यो छोकहरू मैले मिलाउँदैछु. याङ भन्नाले चाहिँ के हो आसङ? याङ भन्नाले चाहिँ अब यो साधारण भाषामा लक्ष्मीको पूजा. लक्ष्मीको पूजा सहको पूजा सहको त्यसको चाहिँ आज अन्तिम दिन अन्तिम यो मैले छोकहरू आज मिलाउँदैछु. यो फ्राई हो Tamale, tawa chere ne me de be do wan.
गेवा जय